नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा एकदमै स्पेशल रेसिपी तर एकदमै सादा रेसिपी लिएर उपस्थित भइसके। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेर्नु होला र यदि हजुरहरूले नेपाली सादा रेसिपीलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। मैले चाहिँ यहाँनिर आज दुध रोटी बनाउँदै छु र हाम्रोतिर चाहिँ यसलाई सिल्ला भन्ने पनि चलन छ। तपाईहरुकोतिर के भन्नुहुन्छ कमेन्ट पनि गर्नु होला। र यसलाई चाहिँ गहुँको पिठो या आटाको पिठो रोटी बनाउने जस्तै तारमा पिठोलाई मुछेर बनाउने गरिन्छ। मैले चाहिँ यहाँनिर आटाको पिठो लिएको छु र पिठो मुछेको मैले तपाईहरुलाई देखाएन किनकि पिठो मुछ्न तपाईहरुलाई सबैले आइहाल्छ। मैले यहाँनिर 5 माना दुधमा 2 माना पिठो मुछेको छु र यसरी अब पिठो मुछेर पिठो रेडी गरेर पनि सुरुमा चाहिँ रोटी बनाए जस्तै गरेर रोटीलाई तावामा राखेर तक्साउनु पर्छ र त्यसपछि मात्रै बनाउन सकिन्छ। यसरी काँचो पिठोमै पनि बनाउन सकिन्छ तर काँचो पिठोमा बनाउनुला दुध पनि धेरै लाग्ने र पकाउन पनि समय धेरै लाग्ने भएर मैले एकदमै छिटो अनि छरितो अनि एकदमै सजिलो तरिका सिकाउँदै छु। तपाईहरुलाई मन पर्छ भने अवश्य पनि मेरो रेसिपी फलो गरेर पकाउनु होला भन्न चाहन्छु। मैले प्यान तताएँ, प्यान तातिसकेपछि मैले रोटीलाई राखेँ अनि रोटीलाई यसरी एकतिरबाट तक्सिसकेपछि अर्कोतिरबाट यसरी राख्ने। त्यसपछि जुन रोटी पकाउन रेडी हुन्छ त्यत्तिकैमा यसलाई निकालेर राखिदिने र अब मैले सबै पिठोलाई यसरी रोटी बनाउँदै यसरी दुईपट्टि हल्का 1-2 चोटि फर्काउँदै राख्दै गर्छु। र मैले भनिसके काँचै पिठोबाट पनि बन्छ तर काँचो पिठोमा धेरै दुध लाग्छ अनि फेरि पकाउन पनि टाइम लाग्छ। अब यसरी सबै रोटीहरूलाई बनाइसकेपछि तपाईले यसरी मसिनो हातैको सहायताले टुक्रा बनाएर पनि राख्न सक्नुहुन्छ। तर तपाईहरुलाई सजिलो लाग्छ र राम्रो शेप दिन्छु भन्न लाग्छ भने तपाईले यसरी चक्कुको सहायताबाट रोटीलाई टुक्रा बनाएर मसिनो शेप दिन सक्नुहुन्छ। तर मलाई चाहिँ हातबाट बनाउन नै छिटो लाग्छ त्यसैले यो अलिकति झन्झटिलो लाग्छ। तपाईलाई यदि मन पर्छ भने यस्तो बनाउनु होला भनेर मैले आइडिया मात्र दिएको। र यसरी अब सबै रोटीहरूलाई टुक्रा बनाएर एक ठाउँमा जम्मा गर्ने। र मैले अब हातले पनि यसरी छोटा मसिनो चुडाएर यसलाई सबै एकै ठाउँमा जम्मा गरेर रेडी गर्छु। यसरी मैले सबै रोटीहरूलाई टुक्रा बनाइसके। त्यसपछि अब मैले पकाउनलाई कराई रेडी गरेको छु। कराई ग्यासमा राखिसके र अलि ठुलो भाँडामा पकाउनु होला। त्यसपछि मैले 1 चम्चा घिउ राख्छु र यो घिउ राखेर रोटीलाई भुट्नु चाहिँ अप्सनको कुरा हो तर यसरी बनाउँदा पनि एकदमै मिठो हुन्छ। त्यसैले र थोरै घिउ राखिसकेपछि घिउ तातिसकेपछि मैले यो मरिचको धुलो राख्दै छु। अलि मिठो टेस्टी दिन्छ। त्यसैले अब यसरी हल्का मरिचको धुलो तेलमा फुरिसकेपछि अब यो टुक्रा पारेको रोटीलाई राखिदिने अनि एकैछिन राम्रोसँग चलाइदिनु पर्नेछ र एकैछिन बेर चलाउने। त्यसपछि दुध राखेर राम्रोसँग चलाउँदै पकाउने गर्नुपर्नेछ। अब मैले घिउमा थोरै 2-3 मिनेट यसरी पकाउँछु। एकैछिन यसरी घिउमा भुटिसकेपछि अब यसमा दुध राख्ने। मैले दुध भनिसके 5 माना भनेर 2.5 लिटर दुधमा मैले पकाउँदै छु र यसरी अब दुध राखिसकेपछि राम्रोसँग यसलाई चलाउँदै लैजाने र अझ उम्लिन दिनको लागि एकछिन छोपेर पनि उम्लिन दिने र राम्रोसँग फत्किन्छ यो। र यसरी बेला चाहिँ मुनितिर तासिन सक्छ त्यसैले चलाउँदै पकाउँदै गर्ने। तर सुरुमा तपाईले घिउमा अलि भुट्नु भएको छ भने चाहिँ यसरी दुधमा पकाउँदा पनि तासिदैन मुनि र सजिलो पनि हुन्छ। र यसरी बेला चलाउँदै गर्ने बेला एकदमै राम्रोसँग पाक्दै जानेछ र तपाईले फेरि पनि तपाईले छोपेर पकाउन सक्नुहुन्छ। एकछिन चलाइदिने एकछिन छोपिदिने एकछिन चलाइदिने एकछिन छोपिदिने गरेर पकाउन सक्नुहुन्छ। म फेरि एकैछिन छोपिदिन्छु र एकैछिन छोपेर मैले फेरि यहाँनिर हेर्दै छु र छोपेर अलिकति धेरै नै छोपियो भने चाहिँ मुनि हल्का तासिएको हुन सक्छ तर चलाउने बेला
राम्रोसँग बनिहाल्छ। र यसरी चलाउँदै मुनि तासिन आट्यो भने तपाईले यो पनि बुझ्नु होला कि यो दुध रोटी चाहिँ पाकेर रेडी भइसक्यो भनेर। अब यसरी मैले चाहिँ हल्का दुध अझै बचेको छ, त्यसैले दुध थपेर फेरि पनि यसमा राम्रोसँग उम्लेर पाक्न दिनेछु। अब एकचोटि राम्रोसँग चलाइदिन्छु, त्यसपछि यसमा फेरि बचेको दुधलाई राखेर मैले एकैछिन उम्लिन दिनेछु। तर यो लगभग पाकेर चाहिँ रेडी भइसक्यो, तर दुध बचेको छ र अझै गिलो बनाउनको लागि मैले हल्का दुध राखेर यहाँनिर उम्लिन दिनेछु। र यसलाई चाहिँ एक दुई चोटि छोपेर राम्रोसँग धेरै बेर लगाएर चलाइरहेपछि झन् राम्रो हुन्छ। र मैले अब जति बचेको छ त्यो दुधलाई राख्छु, त्यसपछि यहाँनिर राम्रोसँग चलाएर एकछिन फत्किन दिनेछु, उम्लिन दिनेछु। त्यसपछि यो दुध रोटी र हाम्रोतिर चाहिँ यसलाई सिल्ला भन्ने गरिन्छ, सिल्ला चाहिँ रेडी भइसक्छ। र यसलाई चाहिँ तपाईले तरकारी अनि अचारहरूसँग खान सक्नुहुन्छ र यो त्यतिकै पनि मिठो हुन्छ। तर तपाईलाई अलिकति तरकारी र अचार खान मन छ भने चाहिँ, मन पर्छ भने चाहिँ तरकारी र अचारसँग पनि एकदमै मिठो हुने गर्छ। अब चाहिँ मैले यसलाई एकैछिन पाक्न दिन्छु या उम्लिन दिन्छु, त्यसपछि यो रेडी भइहाल्छ। हेर्न सक्नुहुन्छ अब चाहिँ यो खान योग्य बनिसक्यो र पाकेर पनि रेडी भइसक्यो। र यसै गरी तपाईहरुले आफ्नो घरमै एकदमै नयाँ नयाँ रेसिपीहरू बनाएर खान सक्नुहुन्छ। र हजुरलाई आजको यो रेसिपी कस्तो लाग्यो सल्लाह सुझाव दिनु होला। र हजुरलाई यदि यस्तै सिम्पल ढिडो पकाएको अनि सिस्नो पकाएको रेसिपीहरूको आवश्यक पर्छ भने कृपया तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु होला अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नु होला। अनि तपाईले मेरो पुरानो भिडियोहरू पनि हेर्नु होला र आफूले नजानेको कुराहरू, नजानेको सिम्पल रेसिपीहरू सिक्नु होला भन्दै छुट्टिन्छु। नमस्ते।